काउलेगो विक्रम तामाङ, र म त अस्तिको जुन चाहिँ हामीले तपाईँहरूले एउटा भिडियो मार्फत जनाइदिएको थियौँ, हामीले अझै सरले 100 ब्याग सिमेन्ट दिएको छ भनेर भनेको थियौँ, र त्यो सम्पूर्ण 100 ब्याग पुरा भइसकेको छ। र अस्ति अर्को फर्स्ट पेज हामीले त्यहाँ माथि कर्म भाइको घरदेखि उँदो सोनाम तामाङको घर छेउमा बनायौँ, र यो यतापट्टि हामीले स्वर्गीय विजय राईको घर छेउमा यो सेकेन्ड फेज बनाउँदैछौँ। र यो बाटो कम्प्लिट भइसकेपछि र उहाँले दिएको 100 ब्याग सिमेन्ट पुरा काम हामीले गरिसकेपछि हामी अझ सर ओपनिङको निम्ति फेरि निम्त्याउनेछौँ, र फेरि हामी पनि यो फर्स्ट फेजको काममा हामीलाई मिसालीहरू पनि हाम्रो प्रसन्न भाइले दिइसक्नु भएको छ, र त्यसैको सामानहरू हामीले अहिले युज गर्दैछौँ, र कम्प्लिट भए पछाडि हामी म त्यो यो प्रसन्न भाइहरूलाई हाम्रो गाउँको जति पनि आज खटी आएर खटिदिनु भएको छ उहाँलाई एकदमै मुरीमुरी धन्यवाद दिन्छु, र जबसम्म यो बाटो कम्प्लिट हुँदैन तबसम्म हामी लागि परिरहन्छौँ। अहिले हाम्रो पुरा पनि मर्मती गर्नु त हाम्रो मैले अस्ति भनिदिइहालेँ 3.5 किलोमिटर छ, अब अहिले यसलाई खास गरी हामीले नापेको त छैनौँ, र पनि मोटामोटी 50 मिटर जस्तो चाहिँ हामीले बनाइसक्यौँ, 50 मिटर छौँ है, त्यसले 1 किलोमिटर चाहिँ म पुग्दैन, त्यो चाहिँ हामीले मेन्टेन गर्दैछौँ, तर अलिअलि होइन हामीले पुरापुरी ढलाइ गरेर बनाउँदैछु, र गाउँवासीको लागि एकदमै हामी लागि पर्नेछौँ, र हुनसक्छ कामको कुरोले भ्याएर कतिजनाले आएर खटिदिएको छ त्यसमा पनि हामी धन्यवादै दिन्छौँ, नआउनेहरूलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने उहाँहरूको परिस्थिति त्यस्तो छ नि त हामी बुझिदिन्छौँ। र सेकेन्ड फेजमा हामी अध्यक्षलाई बोलाउँदाखेरि हामी वेलकम धन्यवाद पनि दिन्छौँ उहाँलाई, र गाउँको पक्षबाट म यति नै भन्दै चलिरहेको छु। तपाईँहरू कुन फेज हो यो? सेकेन्ड फेज हो, सेकेन्ड फेज कम्प्लिट भएपछि चाहिँ अध्यक्षलाई बोलाउनु, अध्यक्षलाई बोलाउँछौँ फेरि हामी यो फर्स्टको उसले जुन चाहिँ पहिलो उपहार हामीले गरिदिनु भएको छ, हामी फेरि उसलाई दोस्रो उपहारको पनि हामी एउटा अपेक्षा साँचिरहेको छौँ, यो चाहिँ प्रसन्न भाइको मार्फतै हुन्छ होला भन्ने एउटा आशा पनि साँचेको छौँ। झन्डै यसमा लगानी चाहिँ कति भइसकेको छ? अब यो बाटो जुन तपाईँहरूको 50 दिनको 100 मिटरको जुन बाटो भन्नुभयो होइन, त्यो त्यसमा अब धेरै बलुवा गिटी सिमेन्टहरू धेरै लाग्छ, अब यसको गाउँको पारिश्रमिक लाग्छ होइन, यो गाउँकोले चाहिँ मतलब सहयोग नै गरेको हो आफ्नो गाउँकोहरूले चाहिँ मतलब मैले नै मतलब सबलाई एउटा आर्थिक सहयोग मागेको हुनु पुग्नेले मतलब जस्तै अब मैले अस्ति भनेको छु 500, 800, 1000, 1500 दिएको छ हो, त्यसमा लगत फेरि उहाँहरूले आएर काम पनि सघाइदिएको छ, र यसमा एकदमै हामी आभारी छौँ। स्टुडेन्ट हाम्रो यहाँ मिस्त्रीलाई थाहा छ, म त खास गरेर भने म चाहिँ काम कुरो हेल्प गर्ने मात्रै मिस्त्री, म त कति भए कतिको भनिदिँदैछु यो सिमेन्टहरू कति लाग्छ, कति भए कतिको भन्दैछ सिमेन्ट चाहिँ तपाईँको 100 ब्याग तपाईँको कुन रेटले हाल्छ भाउचर कस्तो भयो हामीले चाहिँ तपाईँको यहाँ 100 ब्याग चाहिँ अब सरले दिनुभएको है, त्यो टोटल्ली हाल्यौँ हामीले, पहिला त अब हामीले हालेको त्यो त हिसाबै नगरौँ है, हामीले पसन्द हालेको छौँ कति होइन त्यसको त हिसाबै नगरौँ, अहिले जुन लगाएको छौँ उहाँ सरले दिनुभएको 100 ब्याग सिमेन्टमा हामीले गाउँमा उठाएर डोनेसन गरेर उठाएको पैसाले पहिला ल्यायौँ 2 गाडी, योपालि 1 गाडी ल्यायौँ होइन, योपालि चाहिँ हाम्रो प्रशान्त भाइले दिनुभएको छ होइन, र गर्दाखेरि 3 गाडी होइन डेढ हो नि त, त्यो 3.5 गाडी भुक्यो, 3.5 गाडी चाहिँ हामीले यहाँ गिटी बल्ल लगाइसक्यौँ अहिलेसम्म, अझै पुगेन भनेदेखि अब हामी घरबाट है आफ्नो आफ्नो घरबाट 4 ब्याग, 5 ब्याग, 2 ब्याग भए पनि लिएर भए पनि हामी यसलाई चाहिँ सक्सेस गरेर, यो बाटो आउनु अगाडि यहाँको स्थानीयहरूले जो कौले बिच गाउँकोले कस्तो समस्याहरू झेल्नु परिरहेको थियो, र अब बाटो समाधान भइसकेपछि कस्तो सुविधा पाउने भयो अलिकति छलफल गरिदिनु। यो चाहिँ कस्तो भयो भनेदेखि तपाईँको अब पहिला अब हाम्रो आफ्नो पर्सनल गाडीहरू पनि छ, गाडी घोडा के अरे बाइकहरू छ, तर अब हिँड्ने स्थिति नै थिएन होइन, नानीहरूको अब स्कुलमा गाडी गाडीमा स्कुल अहिले त अब प्रथै भएको छ, घरबाट नानीहरूलाई स्कुलसम्म गाडीमा लाने कुनै पनि गाडी आउँथेन, कि राख्नु पर्थ्यो माथि नै कि राख्नु पर्थ्यो तल सेती खोलामै होइन, अब त्यो दिनहरू चाहिँ अहिले अब हाम्रो गाउँको होइन हाम्रो इष्टमित्रहरूले त्यो भोग्नु परेको छैन, अहिले राम्रोसँगले गाडी आउँदैछ, बाइक आउँदैछ, स्कुटी आउँदैछ, बाहिरबाट बजारबाट जुनै गाडीहरू हामी ट्याक्सी गाडीहरू ल्याउँछौँ उनीहरूलाई पनि असुविधा छैन होइन, उहाँहरू पनि अहिले निर्धक्कै आउनुहुन्छ कौले जाउँ भन्दाखेरि कौले त जाँदिनँ भन्ने स्थिति चाहिँ छैन, अहिले अब राम्रो बाटो भयो होइन, राम्रो बाटो भएकोले गर्दा सबैलाई सुविधा छ।
यो कहाँ पर्यो?